आज हामी जाने हो यहाँ हनुमान जीको मन्दिरमा, तर यो चाहिँ नेक्स्ट स्टेसनमा छ हो। त्यो चाहिँ अब हामी अटो लिएर जान्छौँ होला। लेट्स सी, तपाईँहरूलाई देखाउँछु नि है। हामी चाहिँ जाँदैछौँ हनुमान मन्दिर। मैले चाहिँ नेक्स्ट स्टेसन भनेको कि भरे सेम एउटै स्टेसन रहेछ। जाउँ यताबाट गाडी हेरेर जाँदा है। अटोवालालाई सोधेको यतै हो भने कि तर हेरौँ। ए उही रहेछ त ऊ हनुमान मन्दिर नै। हामी चाहिँ पसे मन्दिर आइपुग्यो होइन, तर उतापट्टि फेस गरिरहेछ कि उता फेस हेरेर पस्छौँ होइन। जुत्ता चप्पल उधर उतार्न आए अरे। यो स्ट्याचु चाहिँ तपाईँहरूले मुभीतिर देख्नु भएको थियो होला। फेस मजाले हेर्नु लागि चाहिँ अलिक टाढै जानु पर्दो रहेछ हो। अब यताबाट जति देख्छ त्यति हो। खाँदो हामीले चाहिँ एउटा थाली किने सबैको नाममा, चारजनाकै नाममा। जाउँ न, जाउँ त, पक्रिनु न। खाली कुरा जानुपर्छ हाम्रो। तपाईँले सिरियलतिर देख्नुहुन्छ होइन हनुमान भगवान्को यो मूर्ति माथिबाट देख्छ त यस्तो छाती फारेको, अगाडि चाहिँ यस्तो देखिन्छ। अलिक हिलो हिलो रहेछ। एन्ट्रेन्स अन्त बिद भगवान्लाई केही कस्तो भएन। काली माता पनि हुनुहुन्छ, सबै भगवान् छ क्या। गणेश चतुर्थीको गणेश पनि स्थापना गरेको छ। अन्त शिवजी, पार्वती सबै। प्रसाद खाइदिउँ। तपाईँले कस्तो चप्पल लगाउनु भयो? मेरो आफ्नै राम्रो हुन्छ। माथि चाहिँ हामी चाहिँ दर्शन गरिसकेन। अन्त यता चाहिँ हाम्रो पूर्णिमा दिन हुन्छ। हाम्रो पूर्णिमा चाहिँ सेम सृजनामा क्या। बुझ्ने कुरा चाहिँ बुझ्दै बुझ्नु हुँदैन कि, नबुझ्ने कुरा चाहिँ क्या छिटो बुझ्नु हुन्छ। अन्त हामी रुममा हाँसेको हाँसेको कमेडी भएर चाहिँ क्या मजा आइदिइरहेको छ। म त नयाँ मान्छेलाई भेटेको जस्तो पनि लागेको छैन क्या। पहिलादेखि चिनेको ठिकै हो भन्छ नि, वेन यु मिट पिपल विथ सेम मेन्टल डिसअर्डर भन्छ नि, त्यस्तै भइरहेको छ क्या। सबैजना सेम हाँसेको हाँसेको। ऊ अटो गयो त, अटो गयो र भर्खर। अटोलाई सोधौँ न, तपाईँलाई कस्तो लाग्छ मसँग? हो को जस्तै आउट भैया। म मेट्रोमा कि हाम्रो रुमसम्म एउटा नेक्स्ट स्टेसन मात्रै अन्त 10 रुपियाँ लिन्छ कि। अन्त अस्ति हामी अटोमा पनि नि त्यहाँ अर्को जग्गा जाँदाखेरि 10 रुपियाँमै लियो। आज त अटोलाई सोधेको त 120 हेर चारजनाको। अस्ति हामी 6 जना थियो। आमामा थप्दो रहेछ। अन्त आज उल्टा हामीलाई भन्दो रहेछ, ए मेरी बहन पत्ता हामी फ्रीमा जान सक्छौँ।
अर्को जग्गाको नाम लेखिरहेछ नि त। त्यही त्यही रुट जहाँ चाहिँ जाँदा थाहा थिएन नि त हामीलाई, त्यही लागि बरु मेट्रो जाउँ सेफ। कस्तो लाग्यो अरे मसँग भेटेर? दोस्त जस्तो लाग्यो, बहिनी जस्तो लाग्यो। मैले बेसी न्यू खोजेँ तपाईँलाई। अरे पहिला हाँस्छ बात बुझेन भने, अनि त्यसको बाद रिप्लाई गर्छौ नि तिमीले त। पहिला हाँस्नु पऱ्यो नि। यता पनि रहेछ, हामीले बाटो क्रस गर्नु पर्दैन रहेछ। हामीले बेसी हेप्यो भन्दैछ हेर त, के अरे नाम पूर्णिमा दिले हेप्यो अरे हामीले। हामीले तपाईँलाई हेप्नु सक्छ आमा सक्छ। अब मेट्रो लिनुपर्छ हो, चेन्ज चाहिँ थाहा भएन। यता मान्छे छैन भने चाहिँ आफै गर्नुपर्छ नि त, पहिला इङ्ग्लिसमा गर्नुपर्छ हो। कोसँग चेन्ज छ निकाल्दा गर्नु, अहिले मिलाउनु पर्छ। हामी कहाँ हो? हामी आरमा हो। आर आर वेयर इज आर? ओके डन, पेमेन्ट बाई क्यास। 40 रुपियाँ छ क्या तान्छ यसले फेरि पैसा हो। यो सिधा गरिदिनु त हामी त छिट्टो छ पैसा तान्नुमा। फाटेको नोट केही लिनु मान्दैन नि, अलिकति काचक कुचुक भएको छ भने पनि लिनु मान्दैन, अलिक पुरानो छ भने पनि। यता क्या तुलहरू जान्छ नि कटकटे त। अब यसको टिकट चाहिँ यता हुन्छ, लाउ फर्काइदियो तपाईँहरूलाई। मेरो अघि कटकटे थिएन, मैले मन्दिरमा दिएँ। भयो भयो भयो, यता हुन्छ। अब एक दुई ला नाप्टिपेको होइन ला, दुइटा मात्र आयो त। तिन आए आए, अझै एउटा खोइ हेर्नु त कतिवटा छ, चारवटै छ। जुम जुम, ओके गर्दैन। हामी चाहिँ टोल्टोमा चाहिँ अब रुमपट्टि लाग्दैछ होइन, तर त्यहाँ मेट्रोमा चाहिँ यस्तो खतरा कुरा भयो कि भ्लग गर्दै थियो, भ्लग नगर अरे हो। अन्त मैले भन्यो यो टिकट काटेको त देखाउनु सक्छ है होइन भनेको कि, अँ देख्छ तर भित्रको चाहिँ नगरेर आज भिडियो काटेर देखाइदिएको थियो होइन, अँ ठिकै छ अरे कि। बल्ल बल्ल बङ्ग बङ्ग लड्यो, बङ्ग चाहिँ अलिकति डिस्प्यारेन्स भएर बङ्ग, यस्तो खुट्टा त्यस्तो भयो नि त, पुरा चोट लागिहालेछ, यस्तो निलो भएको जस्तो भइरहेछ, फुलिरहेछ अलिकति। यो चप्पलले गर्दा चाहिँ लङ्गडिँदै हिँड्नु पर्दैछ अन्त। के भयो बे अरे हो, हामीलाई चाहिँ बे अरे हो, हामी तपाईँको बे हो। मजाले आफ्नो बाटो हिँडिरहेको थिएँ कि, त्यो चिम्नी चाहिँ अलिकति बाहिर निस्केको रहेछ नि त्यो रेस्टुरेन्टको, कि चिम्नीको मैलो हेर्नु न है, वाइट सर्ट टी सर्टमा पुछिदिने मिठो चिया बनाउँछ के पुस्ने चिम्नीको त। भोलि सोध्नु पर्छ नि के पुस्ने। ओ यो त घरमा गएर आलाले जान्छ, अब अलिकति पुस्छु नि तर पनि उसे त गएन। यो कहाँ जान्छ अब, यो हुन्न जिस्केको साँच्चीको लगाउँछ कि लगाउँदैन भनेर। यति चाहिँ यति चाहिँ बुझ्दो रहेछ है भनेको। के लागेको थियो अरे तपाईँलाई पहिला? बोल्दै बोल्दैन जस्तो लागेको थियो, अहिले त नन स्टप बोलिरहेको छ हो। यस्तो सोचेकै थिएन, त्यसको तिमी अपोजिट निक्ल्यो कि। हामी चाहिँ आज रुममै म्यागी बनाएर खाँदैछौँ। यो चाहिँ कसलाई दिनु, दुईजनाबाट एकजनालाई? तपाईँ खानुहोस्। थ्याङ्क यू भेरी मच। हुन्छ लु भ्लग गर्नु, म्यागी बनाइदिएको लु, तपाईँ भ्लग गर्नु। कसै भन्नु, मलाई जे पाइ त्यही नभन्नु नि फेरि। सिधा बोल्नु, के बोल्नु, कसैले म्यागी बनाएर खिलायो हामीलाई आज, हामी सबै थाकिरहेको थियौँ, कस्तो मेहनत गरेर म्यागी लिएर आयो कुसुमले। अर्को वर्ड निकै नै लागेको थियो, झन्डै कस्तो त्यो म्युजिक सिस्टम दिँदै थिएन भाइ आज सिधो गरे तपाईँलाई चाहिँ, अब म्युजिक सिस्टम पनि चाहियो के जस्तो लाग्यो घर तर साँच्ची नै त्यस्तो कहिले घर पुग्ने भएको छैन नि, मजा आउँछ नि त। भोलिदेखि म बेच्नु थाल्नु पऱ्यो यहाँ। सो यति नै हो है आजको लागि, हामी चाहिँ मजाले गफ गरेर हाँसेर
अहिले सबैजना रेस्ट गरेर थाकेको अनुहार लिएर हाँसेर हाँसेर थाकेको अनुहार लिएर बसिरहेको छौँ हो। अनि के भन्छ भोलि हामी जानेछौँ एउटा नयाँ जग्गा, अनि त्यो जग्गा चाहिँ मैले कहिल्यैदेखिको म्यानिफेस्ट गरेकै भनौँ न, त्यहाँदेखि मेरो भ्लगमा मैले याद गरौँ, मेरो चाहिँ एउटा यस्तो नराम्रो बान्छ कि त्यो बोल्दा बोल्दा त्यो के पोइन्ट आउट यसरी औम्लिदिएको कि, अन्त पूर्णिमा दिदीसँग बोल्दै कुनै हेर यतिकै देखाइ पठाइछ हो, त्यहाँदेखि फेरि याद आयो त्यस्तो उयो यो आदत हब चेन्ज गर्नुपर्छ भनेर याद आयो क्या, चेन्ज गर्नुपर्छ भनेर तपाईँलाई तपाईँ रिसायो मैले तपाईँलाई यस्तो अनुहार औम्ली देखाएँ भनेर, तपाईँले कहिले भन्यो मलाई, मैले त मैले सोधेर त तपाईँले भने नि हो। सो त्यति नै आज लागि, थ्याङ्क यू सो मच फर वाचिङ, सी इन द नेक्स्ट भिडियो, अनि स्टे ट्युन फर द नेक्स्ट वान, के हो तपाईँहरू गेस गर्दै गर्नुहोस् होला कुन चाहिँ जग्गा हो, बाई।